वेलकम ब्याक टु अनदर भिडियो अफ वेब डेभलपमेन्ट। र आजको यो भिडियो चाहिँ डे 3 भिडियो रहेको छ भने डे 1 भिडियोमा चाहिँ हामीले एउटा ल्यान्डिङ पेज बनाएका थियौँ भने त्यही ल्यान्डिङ पेजलाई डे 2 मा चाहिँ हामीले मोबाइल रेस्पोन्सिभ बनाएका थियौँ कि फर एन इन्स्टेन्ट तपाईँले यो देखेको चाहिँ डे 1 मा बनाएको थियौँ भने यसलाई हामीले सानो स्क्रिन बनायो भने चाहिँ यो के हुन्छ श्रिङ्क हुन्छ, यहाँ मेनुहरू आउँछ र यसरी ट्रान्जिसन भएर मेनु ओपन र क्लोज गर्नु मिल्छ। यतिसम्म चाहिँ हामीले डे 2 सम्म बनाएका थियौँ भने आज डे 3 मा चाहिँ हामी के गर्नेछौँ त भन्दा यसलाई स्क्रोल गर्न मिल्ने थप तलको सेक्सनहरू थप्दै जान्छौँ कि है। यो चाहिँ हेडर सेक्सन बनाएका थियौँ भने यो होल एउटा ल्यान्डिङ पेज चाहिँ अब अर्को सेक्सन थपेर अब त्यहाँ फिचरहरूको केही सेक्सनहरू बनाउने छौँ है त। आजको हाम्रो गोल भनेको यस्तो 3टा रेस्पोन्सिभ कोलुम बनाउने हो है। त्यसको लागि चाहिँ अब के गरौँ त भन्दा अभियसली हामीसँग छँदैछ हाम्रो भिएस कोड होइन। भिएस कोडमा हाम्रो अलरेडी कोडहरू त्यहीँ सेभ भएर बसेको छ। हेर्नुभयो भने यो सेक्सन हेडर भनेर बनाएको थियौँ नि, यस्तै सेक्सन अब हामी के बनाऊँ त भन्दा फिचर भन्ने सेक्सन बनाऊँ कि है। र अब जति थप्दै गयो कोड थपिँदै जान्छ नि त, त्यही भएर कमेन्ट लेख्ने बानी बसाल्नु भयो भने चाहिँ त्यसले तपाईँको कोडलाई चाहिँ ब्युटिफाई पनि गर्छ, क्लियर पनि हुन्छ, पछि हेर्ने बेला झ्याप्प बुझ्नुहुन्छ कि। त्यही भएर म कमेन्ट दिन्छु है त, मैले असम्म नदिएर रहेछु। यो HTML मा चाहिँ कमेन्ट यसरी लेखिन्छ है त। यसरी चाहिँ हामीले कमेन्ट लेख्न सकिन्छ। यसलाई चाहिँ म हेडर स्टार्ट भनेर लेख्छु है त। यहाँ चाहिँ हेडर स्टार्ट भयो है। अब यही कुरालाई चाहिँ कहाँ गएर क्लोज भयो त मेरो हेडर, यहाँ थिम गएर यो सेक्सनमा गएर चाहिँ हेडर क्लोज भएको नि त। त्यही भएर म फेरि यहाँ के लेख्छु त भन्दा हेडर क्लोज लेख्छु है त, हेडर क्लोज है। अब यति भइसकेपछि म अब के गर्छु त भन्दा तलको सेक्सनमा चाहिँ अब मेरो फिचर स्टार्ट गर्छु कि है। जस्ट कमेन्ट दिएको सो द्याट पछि हेर्ने मान्छेले ठ्याक्कै थाहा पाउँछ नि त होइन। यो राम्रो पनि प्र्याक्टिस हो कि, तपाईँले कसैको वेबसाइट बनाइदिनु भयो, त्यो प्रोजेक्टबाट छोड्नु भयो भने अर्को मान्छेले आएर त हेर्नुपर्छ नि त होइन। त्यही भएर प्रत्येक इलिमेन्टहरूलाई सेक्सनहरूलाई चाहिँ कमेन्ट दिएको वा राम्रै हो है, राम्रो प्र्याक्टिस हो। त्यही भएर अब के गर्छु त म फिचर स्टार्ट गर्छु है त, फिचर स्टार्ट यहाँबाट चाहिँ। अब यसभित्र चाहिँ म के लेख्छु त भन्दाखेरि सेक्सन बनाउँछु। हेर्नुहोस् है, सेक्सन है, सेक्सन चाहिँ एउटा क्लास, सेक्सनको क्लासलाई चाहिँ म के दिन्छु त भन्दा माथि हेडर दिए जस्तै यसलाई फिचर भनेर दिन्छु है। यति गर्ने बित्तिकै मेरो सेक्सन बनिहाल्यो है। हेर्नुहोस् है, अनि यो सेक्सनको तलपट्टि चाहिँ के हुन्छ, अभियसली अब यहाँ आउने सबै कुराहरू यहीँभित्र लेख्छु कि, तर यसको तलपट्टि चाहिँ हामी मेरो के हुन्छ यो फिचर क्लोज हुन्छ कि है। फिचर क्लोज गरिदिउँ यहाँ थियौँ ल। अब सबै कुराहरू यो सेक्सनभित्र लेखौँ है त। कस्तो हुन्छ त भन्दाखेरि अब यो फिचर सेक्सनमा चाहिँ हामीले के बनाउने प्लान गरेछौँ त भन्दाखेरि 3टा कोलुम बनाउने प्लान गरेछौँ कि। 3टा कोलुम, अगाडिपट्टि चाहिँ अब लोकसेवाको कोलुम, बिचमा चाहिँ अब इनोट्सहरूको कोलुम र राइट साइडमा चाहिँ जुनसुकै टपिक लेखे पनि रिडर्स क्लबको कलुम है। तपाईँले जुनसुकै लेख्न पनि सक्नुहुन्छ। त्यही भएर म के गर्छु, एउटा डिभिजन ट्याग बनाउँछु जसले चाहिँ के गर्छ त भन्दा क्लास पहिला एउटा रो बनाऊँ है त। क्लास चाहिँ एउटा रो दिउँ है, रो। हेर्नुहोस् है, अब यो भित्र म के गर्छु 3टा कोलुम बनाउँछु है। यो क्लासको नेम रो लेखेर रो भएको होइन है, बुझ्नुहोस् है, जस्ट क्लासको नेम मात्र हो कि, जे दिए नि पाइन्छ है। यहाँ रो लेखेर रो हुने, कोल लेखेर कोल हुने होइन। जस यसले रोलाई डिनोट गर्छ भनेर मैले इजीको लागि यो लेखेको, नाम जे लेख्न नि पाइन्छ। अब यही क्लास एसेस गरेर त्यो रोलाई चाहिँ सिधा बनाउने हो कि, हामीले मेनु बनाए जस्तै। मेनुमा हामीले लेखेको थियौँ डिस्प्ले इजिकल टु फ्लेक्स लेखेको थियौँ, त्यो फ्लेक्स बक्स युज गऱ्यो भने चाहिँ इजिली हामीले त्यसलाई मिलाउन सकिन्छ कि त्यो बक्सहरूलाई है। र अब यसभित्र के गरौँ त भन्दा यसभित्र चाहिँ हामी अर्को क्लास बनाऊँ कोलुमवाला, एउटा रोभित्र 3टा कोलुम बनाइदिउँ कि है। क्लास इक्वल्स टु कोल भनेर लेखौँ एउटा है, कोल भनेर लेखौँ। र यो क्लासभित्र चाहिँ हामी के गर्छौँ त भन्दा केही टपिकहरू के, जे कुरा तपाईँलाई त्यहाँ देखाउन मन लाग्छ त्यो चाहिँ यहाँभित्र लेख्नुहुन्छ। यस्तै हामीले के गरौँ भन्दा 3टा बनाऊँ, कन्ट्रोल सी गर्नुहोस् है, कन्ट्रोल सी। अब यो के गर्छ, यसले 3टा कोलुम बनाउँछ, तर यहाँ केही पनि नलेखेको हुनाले केही पनि आउँदैन अझसम्म है, जस्ट हामी बक्स मात्र बनाइरहेछौँ। हेर्नुहोस् है, अब यहाँभित्र के गर्छु त भन्दा म H3 हेडिङ लगाइदिन्छु, त्यहाँभित्र चाहिँ लोकसेवा लेखिदिन्छु, लोकसेवा है। लोकसेवा लेखिसकेपछि चाहिँ म के गर्छु त भन्दा यसलाई यसभित्र चाहिँ केही पी ट्याग लाएर केही इन्फर्मेसनहरू लेखिदिन्छु। मसँग पहिले कपी गरेको इन्फर्मेसन त छैन होइन, एउटा इन्फर्मेसन केही कपी गर्छु है। त्यो धेरै जे पाए पनि के लेख्ने होइन। त्यही भएर म मेरो readersnepal.com को चाहिँ अबाउट असबाट यो कपी गरेँ, यसलाई यहाँ गएर क्लोज गरौँ। यो पी ट्यागभित्र चाहिँ म त्यो अहिलेको कपी गरेको इन्फर्मेसन राखिदिन्छु है। ल, यो इन्फर्मेसन यहाँ आयो। यति भइसकेपछि चाहिँ के हुन्छ त भन्दा मेरो एउटा सेक्सन, एउटा कोलुममा आउने इन्फर्मेसनहरू मैले यहाँ लेखेँ कि। यही कुरालाई कपी गरौँ यतिलाई है, यतिलाई कपी गरौँ अनि अरूहरू कोलुमभित्र पनि यही पेस्ट गरिदिउँ न है। हेर्नुहोस् है, पेस्ट। अब यसको नाम चाहिँ अलिकति लेखिदिउँ, भित्रको कुरा चाहिँ त्यही भयो भने केही फरक पर्दैन है अहिले है। तपाईँलाई चाहियो भने चेन्ज गर्न सक्नुहुन्छ नि त है। मैले त त्यही इन्फर्मेसन राखिदिएँ। ल, यो भयो। यसपछि लास्ट कोलुममा पनि है, लास्ट कोलुममा पनि त्यही इन्फर्मेसन राखिदिउँ, जस्ट हेडिङ मात्र चेन्ज गरिदिउँ कि है। हेडिङ चाहिँ अब के बनाइदिउँ त भन्दा रिडर्स क्लब बनाइदिउँ,
रिडर्स क्लब लेखिदिउँ ल। यो लेखेर भइसकेपछि चाहिँ यति कुरालाई हामीले सेभ गरौँ। यो चाहिँ अहिले हामीले CSS केही पनि लाएको छैनौँ, यसलाई CSS पछि लाम्ला। तर अहिलेलाई चाहिँ हेरौँ त, यति लेख्ने बित्तिकै यो तलपट्टि आउन पर्यो नि त, होइन र? पहिला हाम्रो यस्तो आउँथ्यो कि हाम्रो वेब यस्तो भएको थियो फर्स्ट डे र सेकेन्ड डेसम्ममा, होइन? अब यसलाई रिफ्रेस गरौँ त। आज हामीले के एड गऱ्यौँ? हामीले आज यो तलको यति पार्ट एड गऱ्यौँ केही, है? तल आयो नि त, है? त्यो अलिकति मैले टेक्स्टहरू चाहिँ मेटाइदिएको छु है, यो लामो लामो भएको हुनाले। अब के गरौँ त भन्दाखेरि पहिला सुरुमा त हामीलाई चाहिँ यो आउटपुट छ नि, यो आउटपुटमा चाहिँ यो अलिकति ग्याप चाहियो अनि यहाँ बिचमा एउटा हेडिङ पनि चाहियो। यो फिचर सेक्सन हो भनेर डिनोट गरिदिनु पऱ्यो कि। त्यही भएर यो फिचर सेक्सनभित्र हामी के गरौँ त भन्दा लेटेस्ट चाहिँ यहाँ H2 राखिदिउँ है। H2 राखेर H2 भित्र चाहिँ हामी के लेखौँ? फिचर भनेर लेखौँ है। फिचर भनेर लेखौँ अनि यसको तलपट्टि चाहिँ एउटा प्याराग्राफ ट्याग राखिदिउँ। त्यो प्याराग्राफ ट्यागभित्र चाहिँ अब सर्भिसेस वी प्रोभाइड भनेर लेखिदिउँ न त है, एउटा सब टाइटल जस्तो कि। यसलाई कन्ट्रोल एस गरौँ। कन्ट्रोल एस गरिसकेपछि हाम्रो वेबमा आएर रिफ्रेस गरेर हेरौँ, यहाँ फिचर भन्ने थपियो है। यो थपियो। यसलाई त बिचमा ल्याउनु पऱ्यो नि त है। यसलाई बिचमा ल्याउनु पऱ्यो, अलिकति स्पेस पनि चाहियो। त्यसको लागि चाहिँ हामीले अब CSS लेख्न सुरु गर्नु पऱ्यो है। त्यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ अब H2 H1 यस्तो ट्यागहरू चाहिँ धेरै हुन्छ नि त। मैले यसमा मात्र लाउन खोजेको CSS चाहिँ मैले H2 मात्र लेखेँ भने सबै H2 होल मेरो वेबसाइटभरिको H2 लाई एउटै CSS जान्छ के। त्यही भएर यसलाई चाहिँ म यसलाई मात्र एडजस्ट गर्नलाई चाहिँ म क्लास दिन्छु। यसको क्लास दिएर यसलाई यसको नाम चाहिँ फिट लेखिदिन्छु कि है, फिचर्सको फिट लेखेँ है। अब यो क्लास एसएस गरेर मैले के गर्न सक्छु? यसलाई यसको CSS बनाउन सक्छु। र म CSS तिर आएँ र बल्ल फर्स्ट टाइम हामी आजको लागि CSS लेख्दैछौँ है। त्यो भएर चाहिँ कमेन्ट पनि लेख्ने बानी बसालौँ भनिरहेको छु मैले अहिले है। यसरी चाहिँ कमेन्ट लेखिन्छ है। अब यहाँबाट चाहिँ फिचर सेक्सन स्टार्ट है, फिचर सेक्सन स्टार्ट है त। अब फिचर सेक्सन स्टार्ट भइसकेपछि चाहिँ अब यसलाई कमेन्ट क्लोज गरौँ। अब यहाँ के गरौँ त भन्दाखेरि मैले अहिले भर्खर H2 मा फिट भन्ने क्लास दिएको थिएँ नि। फिट भन्ने क्लासमा आएर मैले के गर्छु त भन्दा अब यसलाई सेन्टर गर्न पर्यो है। टेक्स्ट एलाइनमेन्ट चाहिँ सेन्टर गरिदिउँ है। यति मात्र गर्ने बित्तिकै के हुन्छ हेरौँ है त। यहाँ बिचमा आउँछ अभियसली त फिच है, यो फिचर बिचमा आयो नि त होइन। फिचर बिचमा आएर मात्र नि भएन कि अलिकति माथिबाट ग्याप पनि चाहियो कि है। सो के गरौँ त भन्दाखेरि माथिबाटको ग्यापलाई चाहिँ के गरौँ त मार्जिन टप गरिदिउँ। मार्जिन टप चाहिँ हाम्रो लेटस से 3% गरिदिउँ है त। ल यसो गरेर सेभ गर्ने बित्तिकै के हुन्छ त भन्दा माथिबाट अलिकति तल आउँछ है। ठिक छ नि त होइन? अब यो साइज मन परेन अरे, एकदम सानो साइज लाग्यो भने तपाईँले यसलाई फन्ट साइज पनि दिन पाउनुहुन्छ है। के गर्नुहोस् त भन्दा अलिकति फन्ट साइज दिदिनुहोस्। फन्ट साइज चाहिँ अब कति दिन सकिन्छ? 25 पिक्सल दिएर हेरौँ। सानो लाग्यो भने फेरि ठुलो बनाऊँ है। आउँ रिफ्रेस गरौँ है त। अलिकति ठुलो भयो जस्तो, थोरै ठुलो भयो जस्तो देखियो तर धेरै ठुलो भएन सिग्निफिकेन्टली। यसलाई चाहिँ हामीले 35 पिक्सल बनाउन सक्छौँ। 35 है। कन्ट्रोल एस गरौँ र फिचर भयो नि त। अब यो सर्भिस प्रोभाइडलाई नि बिचमा ल्याइदिउँ है। त्यो त पी ट्याग हो नि त। त्यही भएर अब कस्तो हुन्छ भने पी धेरै ठाउँमा लागियो कि है। यहाँ तल पनि पी छ, यहाँ माथि पनि पी छ। मैले यसमा यो पी ट्यागमा लगाएँ भने यसलाई पनि त्यही काम गर्छ। त्यही भएर दुईटैलाई सेन्टरमै चाहियो। त्यही भएर पी ट्यागलाई डाइरेक्ट सेन्टर लगाइदिउँ कि है। के गरौँ त भन्दा ट्याग मात्र युज गर्ने हो भने डट लेख्नु पर्दैन है। पी ट्यागलाई हामीले यसको टेक्स्ट एलाइन के गरिदिने? टेक्स्ट एलाइन चाहिँ सेन्टर गरिदिउँ है त। सेन्टर गरिदिउँ अनि यसरी फन्ट साइज ठुलो बनाउनु मन लाग्यो भने फन्ट साइज ठुलो बनाउनु है त। धेरै सानो आउँछ नि त। यसको चाहिँ 20 पिक्सल गरिदिउँ है त। कन्ट्रोल एस गरौँ। यति गरेर यहाँ जाने बित्तिकै यो सर्भिस प्रोभाइड पनि बिचमा आउनु पऱ्यो है। सबै बिचमा आयो नि त होइन? सबै बिचमा आयो। सर्भिस प्रोभाइड चाहिँ अझै सानो लाग्यो भने तपाईँले अझै फन्ट ठुलो गर्न सक्नुहुन्छ, 30 पिक्सल लेखिदिन सक्नुहुन्छ है। कन्ट्रोल एस है। धेरै ठुलो भयो नि त होइन? 25 पिक्सल गरिदिन सक्नुहुन्छ। कन्ट्रोल एस। ल ठिक्क छ है। बिचमा नि आयो, सबै कुरा बिचमा आयो। अब यो हेडिङ छ नि, यो हेडिङहरूलाई सबैलाई बिचमा ल्याउनु पर्ने छ कि है। तर यसरी इन्डिभिजुअल बिचमा ल्याउनु पर्दैन कि। हामी त CSS बक्स ल्याऊँ त बक्समा एकैचोटि हामीले बिचमा ल्याउन मिल्छ कि। सो अब के गरौँ त भन्दा टाइटल पनि आयो, यो सबै बिचमा पनि आयो। जस्ट अब हाम्रो काम भनेको यसलाई चाहिँ कोलुममा ल्याउनु छ नि त। कोलुममा ल्याउनु छ। त्यही भएर कोलुममा ल्याउनलाई चाहिँ अब के गरौँ त भन्दा हामीले यो बक्स बनाछौँ कि यहाँ हामीले आज यो के थपेछौँ त भन्दाखेरि यो रो भन्ने क्लास थपेछौँ नि है। फिचर भन्नेमा रो छ, रो भित्र कोलुम छ नि त। त्यही भएर रोले चाहिँ 3टा कोलुम बोकेको हो नि त खास त है। त्यही भएर रोलाई चाहिँ हामीले CSS लगाएर के गर्दिउँ त्यो मेनुको CSS जस्तै के। मेनुमा हामीले CSS लाउँथ्यौँ नि त्यस्तै है। मेनुमा के लाग्थ्यौँ भने अब सपोज रो भन्ने क्लास छ नि त।
रो भन्नेमा के गर्थ्यौँ डिस्प्ले मेनुमा नि डिस्प्ले इज इक्वल टु फ्लेक्स गरेको थियौँ नि है। यो भनेको चाहिँ यसले चाहिँ फ्लेक्सिबल बनाइन्छ कि हाम्रो डिस्प्लेलाई। अनि अब यसको जस्टिफाई कन्टेन्ट हैन, जस्टिफाई कन्टेन्ट चाहिँ के गर्न सकिन्छ त भन्दा स्पेस बिट्विन इन बिट्विन है। यति गरेर सेभ गर्ने बित्तिकै हेर्नुहोस् तपाईँको यो तीनटा कोलममा यो तीनटा लाइनमा आयो नि, यो कोलममा जान्छ कि अब हेर्नुहोस् है, तीनटा कोलममा आयो नि त है, कोलममा आयो। तर यस्तो पनि यो ठिकै छ कोलममा आयो, तर यो बक्स पनि बनाउनु छ नि त हामीलाई है। कोलममा पनि आयो तर बक्स पनि बनाउनु छ। त्यही भएर प्रत्येक बक्स भनेको त कुन हो, के क्लासमा छ? प्रत्येक बक्सहरू त केमा छ? रो कोल भन्ने क्लासमा छ नि त, कोल है। त्यही भएर कोललाई सीएसएस दिनतिर लागौँ। अब हामी के गरौँ त भन्दा कोलमा जाम डट कोल गर्नुहोस्। डट कोल गर्ने बित्तिकै अब मेन भनेको यसको टेक्स्ट एलाइनमेन्ट सेन्टर गरिदिउँ। हेर्नुहोस् सबभन्दा सुरुमा है टेक्स्ट एलाइनमेन्ट सेन्टर गऱ्यो भने हेडिङहरू पनि सेन्टरमा आउँछ क्या है। कन्ट्रोल एस गऱ्यो भने तल प्याराग्राफ त अघि नै सेन्टर भइसकेछ, अब हेडिङ पनि सेन्टरमा आउँछ है। अलिकति तल चाहियो अरे, अलिकति तल चाहियो भने तपाईँले यहाँ मार्जिन लगाइदिनुहोस्। मार्जिन टप लगाइदिए पनि हुन्छ, तर चारैतिरबाट चाहिएको हुनाले मार्जिन त 3% म चारैतिरबाट दिन्छु है त, 3%। कन्ट्रोल एस है, कन्ट्रोल एस गरेर हेरौँ है त अब के भयो। अलिकति यता आइसक्यो, तल आइसक्यो है, ठिक्क मार्जिन पनि आयो नि त होइन। अब अलिकति के छ त भन्दाखेरि कस्तो हुन्छ त भन्दा हामीले फ्लेक्स बक्स युज गरिरहेछौँ कि है, फ्लेक्स डिस्प्ले फ्लेक्स गरिरहेछौँ। त्यही भएर फ्लेक्सको बेसिस पनि हुन्छ के भन्न खोजेको चाहिँ हामीले एउटा कोलममा एउटा रोमा 3टा कोलम चाहियो नि त। अनि 3टा कोलमको पर्सेन्टेज भनेको चाहिँ नर्मल्ली कति दिँदा ठिक हुन्छ त भन्दा 100% मान्यो भने 33.33 चाहिँ 1/3 भाग भयो भने है 31% आयो भने ठिकै हुन्छ। त्यही भएर फ्लेक्स बेसिस राखिदिनुहोस् है। यहाँ फ्लेक्स बेसिस भन्ने छ, कतिवटा कोलममा डिभाइड गर्ने 3टा कोलममा, त्यही भएर यो 31% राखिदिनुहोस् है। यति गरिसकेपछि अब अलमोस्ट हुँदैछ है। हेर्नुहोस् है अब के गर्नु छ त भन्दा हामीलाई ब्याकग्राउन्डमा कलर चाहिएछ। के गर्नुहोस् ब्याकग्राउन्ड लेख्नुहोस्, ब्याकग्राउन्डमा कलर दिनुहोस्। कलर चाहिँ कस्तो दिउँ त भन्दा ग्रे दिउँ है त अहिले, ग्रे। र यसलाई कन्ट्रोल एस गरेर हेरौँ त, कन्ट्रोल एस गरौँ, यहाँ जाऊँ है त। यहाँ गएर मैले रिफ्रेस गरेँ भने बक्स त आयो नि त है, बक्स पनि आयो। अहिले बक्स अलि धेरै डार्क भयो जस्तो लाग्यो भने लाइट ग्रे लेख्न नि पाइन्छ। लाइट ग्रे लेखिदिउँ न, राम्रो चिट्टो हुन्छ। लाइट ग्रे लेखिदिउँ, कन्ट्रोल एस गरिदिउँ है। यहाँ आएर रिफ्रेस गरिदिउँ, बक्स चेन्ज भयो नि त होइन। के भयो, बक्स त ठ्याक्कै यहीँ टाँसियो के। यो भनेको चाहिँ प्याडिङ नभएर हो, प्याडिङ चाहियो नि त हामीलाई है। प्याडिङ भनेको चाहिँ अब सपोज 2% 3% जति दिने हुन्छ, म 3% लेखिदिन्छु त प्याडिङ है। ल यहाँ आयो, देख्नुभयो 3% भयो, अलिकति ग्याप भएर आयो नि। 3% बढी लाग्यो भने 2% गरिदिनु, मलाई 3% त बढी लाग्यो ग्याप त है। प्याडिङमा 2% गरिदिनुहोस्, कन्ट्रोल एस गरिदिनुहोस्, यहाँ आउनुहोस्, अलिकति ग्याप मिलिहाल्छ है। ल बक्स त आयो, ल अझै डिजाइन गरौँ है त। यो बक्स फेरि कस्तो छ त रेस्पोन्सिभ पनि छैन, देखिराख्नुपर्छ होइन, सबै यही एउटै ठाउँमा आछ नि त है। यसलाई तल पनि ल्याउनु छ, अझै काम बाँकी छ है। के गरौँ त भन्दा पहिला सुरुमा चाहिँ यो यसको हेडिङ र यसको बिचमा अलिकति ग्याप ल्याउनलाई एकदम सिम्पल बिआर हाल्नुहोस्। यहाँ प्रत्येक हेडिङको तल बिआर हालिदिने बित्तिकै के हुन्छ, यो तलपट्टि आइहाल्छ होइन। हेर्नुहोस् एकदम सजिलै गर्न सकिन्छ। अब एकदम भ्याइसक्यो, यो कन्ट्रोल एस भयो है। यति हुने बित्तिकै त ब्रेक लाइन त भइहाल्यो है। ल ठिक छ, चिट्टको भयो नि त यो पनि होइन। अब यो सिएसएस अझै एडिट गरौँ है। त्यो बक्स चाहिँ चुचोवाला आछ नि त, देख्नुभएको छ यहाँ छेउछेउमा चुचो बक्सहरू छ, यसलाई अलिक घुमाउरो बनाइदियो भने राम्रो देखिन्छ क्या। त्यही भएर बक्स यसले गर्दा नै आएको। त्यो बक्सलाई हामीले के गर्दा भन्दा बोर्डर रेडियस भन्ने हुन्छ, बोर्डर रेडियस 10 पिक्सल गरिदियो भने त घुम्छ क्या है। भनेको कुनाको त उस हुन्छ नि, यो कर्नरको 90 डिग्री छ नि, अलिकति राउन्डेड हुन्छ। हेर्नुहोस् राउन्डेड भयो नि त होइन, राम्रो भयो। अब अलमोस्ट वी आर डन हुन लागिसक्यो। अब के गरौँ त भन्दा सपोज मैले माउस ल्याएर यहाँ राखेँ भने यो कलर पनि चेन्ज हुन पर्यो होइन, कलर चेन्ज हुन पर्यो। अनि अलिकति जुम पनि हुने जस्तो बनाउन पनि सकिन्छ के। त्यही भएर पहिला सुरुमा चाहिँ हुबर इफेक्ट राखौँ, भइसक्यो है। यो कोल भन्नेलाई अब हुबर इफेक्ट राखौँ। के गरौँ त भन्दा डट कोल लेखौँ, डट कोल लेखिसकेपछि डट कोलमा पनि अझै हुबर है, HOVER हुबर यसरी लेखिन्छ। र यसमा के गरौँ त भन्दा हुबर गर्ने बेलामा के हुन्छ, ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ, ब्याकग्राउन्ड कलर रेड बनाइदिउँ ल है। अनि त्यहाँभित्र भएको टेक्स्ट कलर मात्रै लेख्यो भने त्यसको टेक्स्ट कलर चेन्ज हुन्छ, कलर चाहिँ व्हाइट बनाइदिउँ है। अब यसलाई सेभ गरेर हेरौँ है त। ल सेभ गर्ने बित्तिकै अब के हुन्छ हेरौँ है। अब म आएर हुबर गर्छु, देख्नुभयो कलर चेन्ज भयो नि त होइन।
टेक्स्टको कलर चाहिँ व्हाइट भयो, ब्याकग्राउन्ड कलर चाहिँ रेड भयो है, हुबर भयो कि है। अझै डिजाइन गर्न मन छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि स्याडो, बक्स स्याडो है। बक्स स्याडो चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा 10 पिक्सल डाउन 10 पिक्सल राइट होइन, अनि सपोज लेट अस से 5 पिक्सल चाहिँ ओपेसिटी जस्तो कि है। अनि यो पछि ग्रे कलर नै लगाइदिउँ है, ग्रे कलर नै लगाइदिउँ। यसलाई कन्ट्रोल एस गरेर हेरौँ त तपाईँको बक्स आउँछ उभर गर्ने बेलामा। अब हो बक्स आयो नि त है, लेफ्टमा बक्स आयो, अलिकति सानो बक्स भन्दा पनि स्याडो आयो है। हामी भ्याइसक्यौँ, अब भ्याइसक्यौँ, हेर्नु त भ्याइसक्यौँ। अब के गर्न मात्र बाँकी छ त भन्दा अब त्यो नगरे पनि हुन्छ, तर मैले माउस राख्दाखेरि चाहिँ हेर्नु न कर्सर पनि चेन्ज भइदियो भने राम्रो हुन्छ नि। त्यही भएर यसमा हुबर गर्ने बेला कर्सर पोइन्टर गरिदिउँ कि है, कर्सर पोइन्टर गरिदिउँ है। अनि पोइन्टर गऱ्यो भने कस्तो हुन्छ त भन्दा तपाईँको माउस चाहिँ अर्कोमा चेन्ज हुन्छ, हुबर चेन्ज भयो नि त होइन है, चेन्ज भयो। अब अलिकति लास्ट वान इफेक्ट चाहिँ के हालिदिउँ त भन्दा जुम हुने, थोरै जुम हुने कि है। त्यही भएर थोरै जुम हुनलाई चाहिँ हामीले ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। हेर्नुहोस् राख्दाखेरि थोरै जुम हुनलाई ट्रान्सफर्म गर्नुहोस्, अनि स्केल है। तपाईँले सुरुमा यो फर्स्ट भिडियो हेर्नुभयो भने त्यहाँ मैले मेटा ट्यागमा स्केल 1.0 लेखेको थिएँ नि, त्यो भनेको चाहिँ नेचुरल त के भन्ने, त्यो भनेको चाहिँ हामीले बनाएको स्केल भयो कि है। त्यसलाई कहिले कहिले जुम गर्न पऱ्यो भने 1.1 चाहिँ ओरिजिनल स्केल हो भने 1.1 भनेको अलिकति जुम भयो नि त है। त्यही भएर यसलाई कन्ट्रोल एस गरिदिने बित्तिकै के हुन्छ तपाईँको अब हुबर गर्ने बेला जुम हुन्छ क्या। हेर्नुहोस् है, सानो छ हुबर गरे ठुलो भयो नि त है, देख्नुभयो यो ठुलो भयो, यो ठुलो भयो, यो ठुलो भयो है। भ्याइयो नि त अब है, भ्याइयो। अब जस्ट यसलाई के गर्नु बाँकी छ त भन्दा मोबाइल रेस्पोन्सिभ बनाउनु बाँकी छ। भनेको मतलब तपाईँले यहाँ यसो क्लिक गर्दाखेरि यहाँ अहिले त है यहाँ छ। यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अब यो यस्तो गर्दाखेरि यहाँ छोइए जस्तो भयो भने यसको टप मार्जिन पनि यो होल कोल रो हो नि त, रोको नि मार्जिन राखिदिए हुन्छ क्या है। रोको मार्जिन टप है, मार्जिन टप चाहिँ लेट अस से 5% गरिदियो भने अलिकति तल अलिकति तल आउँछ है, तल आयो ठिक छ नि होइन। अब यसलाई ठुलो स्क्रिन गर्दाखेरि टक्कै आउँछ। धेरै तल गयो है, ठुलो स्क्रिनमा त धेरै तल गयो भने धेरै तल पनि नराख्नुहोस्, 5% भनेको धेरै हुनसक्छ। 3% गरिदिनुहोस् न त त्यसो भए है, 3% गरिदिनुहोस्, रिफ्रेस गरिदिनुहोस्, ठिकै छ होइन, ठिकै छ। 2% गरे पनि हुन्छ। मेन भनेको चाहिँ सानो स्क्रिन गर्दाखेरि चाहिँ ठिक छ नि त भने। ल यति भइसकेपछि अब सानो स्क्रिनमा त यसरी भर्टिकल आएर हुन्न क्या, होरिजेन्टल आउनुपर्छ। त्यसको लागि मैले पहिला पनि भनेको छु मिडिया क्वेरी लाउन सकिन्छ कि है, मिडिया क्वेरी लाउन सकिन्छ। मिडिया क्वेरीले चाहिँ ठ्याक्क बनाइन्छ। यसलाई 2% गरिदिउँ। ठुलो स्क्रिनमा अलिक धेरै ग्याप देखियो कि, धेरै ग्याप पनि राम्रो मानिँदैन नि। ल अलिकति माथि गयो, ठिकै छ। ल अलिअलि चाहियो पनि। अब मिडिया क्वेरी लाम र त्यो यो के गरौँ त भन्दा एउटा सानो स्क्रिनमा पनि भर्टिकल आछ भने यसलाई होरिजेन्टल बनाऊँ, अनि सकिहाल्छ यो ट्युटोरियल है। भन्नाले यो पार्ट के भएको छ त भन्दा अब यहाँबाट चाहिँ आजको हामीले त्यो सेक्सन फिचर सेक्सन बनाएका छौँ भने आजको लागि चाहिँ मिडिया क्वेरी गर्नलाई त्यही हो। फेरि मिडिया लेख्नै पर्यो होइन, मिडिया लेखेपछि म्याक्स विथ लेख्नै पर्यो है। म्याक्स विथ कति हो हाम्रो बनाएको अरे हामीले हिजो 700 पिक्सल है। 700 पिक्सल भन्दा सानो भयो भने यो मिडिया क्वेरीले काम गर्छ भनेको नि त। र काम गर्नको लागि चाहिँ मैले के भनेको थिएँ, हाम्रो हेर्नुहोस् है डिस्प्ले फ्लेक्स के भन्छ, यो रो भन्ने चाहिँ डिस्प्ले फ्लेक्स हो नि त है, डिस्प्ले फ्लेक्स हो। त्यही भएर फ्लेक्सको डिरेक्सन दिन मिल्छ क्या है, एकदम सजिलो। एक लाइन लेख्ने बित्तिकै त्यो आफै मिल्छ। हेर्नुहोस् है, रो भन्ने क्लासको डिस्प्ले फ्लेक्स गरेको हो नि त होइन। त्यही भएर के गर्ने, फ्लेक्स डिरेक्सन लगाइदिनुहोस् है। फ्लेक्स डिरेक्सन के गरिदिनु त कोलुम बनाइदिनुहोस्, आफै कोलुममा आउँछ अब है, आफै कोलुममा आउँछ। रिफ्रेस गरौँ यसलाई, रिफ्रेस है। यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दाखेरि ठुलो स्क्रिनमा चाहिँ भर्टिकल आयो है, सानो स्क्रिनमा होरिजेन्टल आयो, मिलिहाल्यो नि होइन फ्लेक्स बक्स। ल आजको ट्युटोरियलमा चाहिँ हामीले यही गऱ्यौँ है त। हामीले के गऱ्यौँ त भन्दा हामीले यो फिचर सेक्सन थप्यौँ। फिचर सेक्सन गर्ने बेला हुबर पनि भयो, स्याडो पनि आयो, अलिकति जुम पनि भयो है। र यसलाई सानो स्क्रिन गर्दाखेरि यो के भयो, होरिजेन्टलमा गयो। ल आजलाई यति नै गरौँ। सी यु इन नेक्स्ट भिडियो। टिल देन स्टे सेफ, टेक केयर, बाई बाई।